हामी हाम्रो राष्ट्रियतालाई प्यारो गर्दछौँ, हाम्रो राष्ट्रको सार्वभौम सत्तालाई प्यारो गर्छौँ, स्वाधीनता स्वतन्त्रतालाई प्यारो गर्छौँ, हाम्रो भौगोलिक अखण्डतालाई, हाम्रो भूमिलाई हामी प्यारो गर्छौँ, माया गर्छौँ। हामी हाम्रो राष्ट्रको स्वाधीनता र स्वाभिमानलाई अत्यन्तै माया गर्छौँ। यसमा कसैले पनि अतिक्रमण गर्नु या यसलाई होच्याउनु उचित हुँदैन। हामी त्यस्तो कुरा त्यस्तो भयो भने सहँदैन, स्वीकार्दैन, फेरि म दोहोऱ्याउन चाहन्छु। नेपाल राष्ट्रको हित, नेपाली जनताका हितभन्दा विपरीत सरकार कुनै पनि कारणले कुनै पनि हिसाबले चल्न चाहन्छ खोज्छ भने त्यसको हामी विरोध गर्छौँ र त्यस्ता कुराहरूलाई सफल हुँदैनौँ। या नेकपा एमाले भन्ने पार्टी छ, यसले राष्ट्रहित विरुद्धका कदमहरूलाई सफल हुन दिँदैन। यसो भन्दा कसैलाई चित्त दुख्छ भने दुखोस्। हामी कसैको चित्त होइन, राष्ट्रिय हितको रक्षा गर्छ। हाम्रो राष्ट्रिय हितसँग अरूको अहित जोडिएको छैन, अरूको अहितसँग हामी आफ्नो राष्ट्रिय हित खोजिरहेका छैनौँ, अरूको अहितबाट हामी राष्ट्रिय हित खोजिरहेका छैनौँ। सबैले राष्ट्रिय हितको कुरा गर्दा, चर्चा गर्दा, राष्ट्रिय हित सम्बन्धी दृष्टिकोण प्रस्तुत गर्दा जोसुकैले पनि न्याय हेर्न पर्दछ। कसैले मलाई नराम्रो भन्दा बिझाउँछ भने अरूलाई पनि बिझाउँछ भन्ने ठान्नु पर्दछ। मेरो खेत अर्काले मिस्दा मलाई पिर पर्छ भने मैले अर्काको खेत मिस्दाखेरि पनि पिर पर्छ भन्ने कुरा बुझ्नुपर्छ। यसो भन्नु पनि अन्याय हुन्छ र त्यसकारण हामी न्यायको पक्षमा बोलिरहेका छौँ। फेरि म दोहोऱ्याउन चाहन्छु, अहिलेको राजनीति, नेकपा एमाले बाहेकको राजनीति लगभग, र त्यसमा पनि आफूलाई अलिक ठुला हुँ भन्ने अहिले सरकारमा हुने पार्टीहरू या सत्ता समर्थक पार्टीहरू, तिनीहरू जम्मा जम्मी सत्ताको राजनीति गरिरहेका छन्, स्वार्थको राजनीति गरिरहेका छन्, लाभको राजनीति गरिरहेका छन्। हामीलाई त धेरै अप्ठ्यारो होइन यो कुरा, किनभने उनीहरू सत्ताको मात्रै राजनीति गर्छन् भने हामी देश र जनताका विषय उठाएर जनतामा जान सक्छौँ, केही छैन। तर उनीहरूले सत्ताको खेल मात्रै गरिरहँदा र सत्ता स्वार्थको राजनीति फोहोरी राजनीति हुन्छ त्यो मात्रै गरिरहँदा देशको अर्थतन्त्र डुब्छ, देशको स्वाभिमानमा आँच पुग्छ, देशको स्वाधीनता खण्डित हुन्छ, र यो स्वाधीनता यत्तिकै प्राप्त भएको होइन। हाम्रा पुर्खाले तोपसँग खुकुरीले लडेर, तोपसँग चक्कुले लडेर कायम गरेको भूगोल हो स्वाभिमान। त्यस कारण यो स्वाभिमान बहुतै महँगो मूल्यमा हामीले प्राप्त गर्यौँ। साम्राज्यवाद दुनियाँमा हावी हुँदा, दुनियाँमा उपनिवेशवाद हावी हुँदा हाम्रा पुर्खाहरूले हाम्रो भूभागमा हामी माथि हावी हुन दिनुभएन। महान पुर्खाहरूलाई म हामी सबैको तर्फबाट सलाम गर्न चाहन्छु, महान पुर्खाहरूलाई नमन गर्न चाहन्छु, उहाँहरूको प्रशंसा गर्न चाहन्छु। हाम्रा पुर्खाहरू र त्यो बाटो हो, त्यही बाटो, त्यही स्वाभिमानको बाटो हिँडेर हाम्रा शहीदहरूले आफ्नो जीवन आहुति दिनुभयो। त्यो बलिदान मजाकको विषय होइन, ख्याल होइन, हामी त्यसलाई खेर जान दिँदैनौँ।
त्यस बलिदानलाई हामी कायम राख्छौँ। सत्ता स्वार्थका लागि मैले हिजो भनेको थिएँ, जनताको भान्सामा विष पुर्याउन पाइँदैन सत्ता स्वार्थका लागि। सत्ता स्वार्थका लागि राष्ट्रको शान्ति सुव्यवस्था, राष्ट्रिय स्वाधीनता, राष्ट्रको अस्तित्वमा खेलबाडपूर्ण ढङ्गले जोखिम पुर्याउन पाइँदैन सत्ता स्वार्थका लागि, कुनै हिसाबले पाइँदैन। तसर्थ मैले बोलेका कुरामा चित्त दुखाउने होइन, नेपाली जनतामा भ्रम फिजाउन खोज्छन् सक्षम तत्त्वहरूले। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, कृपया आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पुर्खाले साह्रै ठुलो बलिदानबाट, बहादुरी भनेको के हो, बलिदानबाट आर्जित हुने चिज हो बहादुरी भनेको। बलिदान बिना बहादुरी हुँदैन। हाम्रा पुर्खाहरूले बलिदानबाट बहादुरी भन्ने चिज आर्जन गरे, त्यो बहादुरीले देशको अस्मिता जोगाए, यो भूमि जोगाए, कहिल्यै हामी पराधीन भएनौँ, कसैले हाम्रा टाउकामा टेकेन, टेक्न पाएन। अब यति बेला 21औँ शताब्दीमा आएर केही स्वार्थी तत्त्वहरूका साना स्वार्थको वशमा परेर हामी हाम्रो टाउकोमा कसैको पैताला पर्न दिन तयार छैन। हामी सार्वभौम समानताका आधारमा सबैसँग पारस्परिक लाभ र सम्मानका आधारमा सम्बन्ध गर्न चाहन्छौँ, यसो भन्नु अर्घ्यलाई होइन। कसैको नोक्सानीको मूल्यमा हामीले लाभ लिन खोजेको होइन, हामीले कसैलाई नोक्सान नपारी स्वाभिमानसहित बस्न खोजेको। हत्याको श्रृङ्खलाको सन्दर्भमा अब 52 सालपछि त राजनीतिक स्वार्थका लागि 17,000 मान्छे मारिए, यताबाट उताबाट कताबाट वल्लापट्टिबाट पल्लापट्टिबाट कता कताबाट मारियो, त्यो आफ्नो ठाउँमा होला, तर नेपालमा भएको के थियो, के प्राप्तिका लागि मारिए, बहुदलीय व्यवस्था आएकै थियो, के को लागि मारिए त भन्दा अनौठो छ। आज गणतन्त्रका लागि भनिन्छ 63 सालको सुरुमा द्वन्द्व समाप्त भयो, हिंसा समाप्त भयो, 63 सालमा बृहत् शान्ति सम्झौता भयो कार्तिकमा, 65 सालमा गरेर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला, जनयुद्धबाट कब्जा त गरे होइन होला, अनि संविधान सभाकै लागि 17,000 मान्छे बन्नुपर्छ र त्यो त कुरो होइन। त्यसो गर नेपाली जनताको जीवनको मूल्य प्रतिक्रियावादी शक्तिहरू वा तिनका हतियारहरू वा तिनका त्यस नीतिमा चल्नेहरू वा आफ्ना स्वार्थका लागि अरूको जीवन केही पनि होइन भनेर मानव महत्त्व र मानव मूल्य, मानव जीवनको श्रेष्ठता र महत्त्व त्यो नबुझ्ने तत्त्वहरूले मानव जीवनप्रति अत्यन्त खेलबाडपूर्ण दृष्टिकोण राखे र हत्याकाण्डको सिलसिला छोड्यो।